भित्र रहेका मान्छेहरूले उहाँको नाम बोलिरहेका छन् भने तपाईँको त अहिले चाहिँ अनुसन्धानको क्रममा त त म सबै जनता जान्न नाम कुनै पनि हालतमा छैन भनेर यो त अनुसन्धानको क्रम अनुसन्धान अधिकृतहरूले त्यो भित्रको कुरा ल्याउलान् मुद्दा पेस गर्दै गर्दा थाहा होला केही दिनमा यो सबै जस्तो आज बिहान हामी एक्कासी उठ्दै गर्दा गृहमन्त्री तत्कालीन गृहमन्त्री पक्राउ परेको थाहा भयो त्यसै गरी भोलिको दिनमा थाहा हुँदै हुँदै जान्छ नि त त्यसैले एक दुई दिन कुरौँ हामी प्रहरीको कानुनी प्रक्रियालाई सहयोग गरौँ कानुनले काम गरिरहेको बेला राजनीतिले अडङ्गा अडाउने कुरो हुँदैन राजनीतिलाई यसमा ल्याउनु पनि हुँदैन फेरि पनि भन्दैछु कानुनलाई काम गर्न दिँदै गर्दा को को पर्छन् तर एकजना पनि कोही मान्छे यसमा सम्मलन छ भने छुट्नु हुँदैन र कसैलाई त्यसको चाहिँ व्यक्तिगत उसका आधारमा भित्री एमाले पार्टी